Welcome back. Okay, aaja hamiro snake ani sarpa ko jibro beech ma kina phatiyeko huncha ta yesko jawab janne chhau. Video dherai nai rochak hune wala cha, tesele video antim samma nachutai purai hernu hola. Dherai time waste nagari aunus video lai sidhai suru garau. Sarpa ko jibro kina beech ma phatiyeko huncha ta sarpa le sunna sakdaina. Yesle afno sharir le jamin ko kampan mapan garera आफु वरिपरिको स्थिति जानकारी राख्दछ तर त्यसभन्दा पनि भरपर्दो औजार हो यसको जिब्रो सानो छदा हामी मध्ये धेरैको धारणा के हुन्थ्यो भने बीचमा काटिएको सर्पको अनौठो जिब्रोले नै हामीलाई टोक्दछ तर यो धारणा बिल्कुल नै गलत थियो सर्पको काटिएको जिब्रो हाम्रो लागि हानिकारक हुँदैन यसले त हाम्रो यो अनौठो जिब्रो परिस्थिति आकलन गर्न प्रयोग गर्दछ सर्पको तालुमा दुईटा ससाना अंगहरू हुन्छन् ती अंगहरूलाई चेकअपसन अर्गान भनेर भनिन्छ सर्पले आफू वरिपरिको वस्तु स्थितिको जानकारी लिन जिब्रो तीव्र गतिमा भित्र बाहिर गरिरहेको हुन्छ प्रत्येक पटक सर्पले आफ्नो जिब्रो बाहिर निकाल्दा हावामा रहेका रासायनिक कणहरू गिलो जिब्रोमा टाँसिन्छन् आफ्नो जिब्रो मुखभित्र छिराउँदा यसरी टाँसिएका कणहरूलाई सर्पले जेकब्सन अर्गानमा राख्दछ जेकब्सन अर्गानले यी कणहरूको पहिचान गरी शिकार नजिक छ वा छैन कति टाढा छ हावाको तापक्रम कति छ भन्ने जस्ता कुराहरू थाहा पाउने गर्दछ जेकब्सन अर्गानले जिब्रोका दुवै चुच्चोहरूमा शिकारको गन्धका कणहरू प्राप्त नगर्दासम्म सर्पले शिकारको पिछा गरिरहन्छ जब जिब्रोको एउटा मात्र चुच्चोमा शिकारको गन्ध पाउँछ तब सोही दिशातर्फ सर्प लाग्दछ जब दुवै चुच्चाहरूबाट शिकारको गन्ध हराउँछ तब सर्पले आफ्नो टाउको यताउति हल्लाएर फेरि गन्धका कणहरू खोजी गर्दछ भिडियो मन पर्यो लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला धन्यवाद